तिम्रो कवरपुरी हेटौडामा आछ बिन्दु आमा डम्बर बुवा देख्दा खुसी भाछ यस्तो राम्रो रमाइलो छेडमा आउन पाउँदा कस्तो लाग्यो भन्नुहोस् आमा एकै टुक्का गाउँदा आज मादल बजेको किन गाउँ घर दुनिया बिउझाउन मलाई त यो छोरा बुहारी नातिहरू कति हेर्नुपर्छ आमा कति भने के काम त मेरो आफ्नो देशको उत्पादन आफ्नो देशको भविष्य यस्तो कर्णधारमा आफ्नो संस्कृति बचाउने यस्तो भाइको नयारी कहिले के हेर्नु त मलाई त एकदम खुसी लाग्छ कि बाबु हे गाउँछु गीता हे मेरो सानो हजुरको नाउँमा हे मलाई बसा भन्ने को छ साँच्चै तिम्रो हे मेरो सानो छ भने बस्ने मन मनमायालाई रुचाउने लाखौँ साँच्चै तिम्रो हे मेरो सानो छ भने बस्ने मन मनमायालाई यसै लादा यिनको मन रोलान्ने यिनलाई पाउने आमा का होलान्ने
आज मादल बजे को कीना गाउँ घर दुनिया बिउजाउन आज मादल बजे को कीना गाउँ घर दुनिया बिउजाउन इन्द्रेणी टिम मकवानपुरी हेटौडामा आछ इन्द्रेणी टिम मकवानपुरी हेटौडामा आछ बिन्दु आमा डम्बर बुवा देख्दा खुसी भाछ यस्तो राम्रो रमाइलो छेमा आउन पाउँदा कस्तो लाग्यो भन्नुहोस् आमा एकै टुक्का गाउँदा आज मादल बजेको किन गाउँ घर दुनिया बिउझाउन आज मादल बजेको किन गाउँ घर दुनिया बिउझाउन नमस्कार हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी र इन्द्रेणी .com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा क्यामराम्यान एडिटर दीपक घिमिरे सहयोगी क्यामराम्यान मिलन सापकोटाका साथमा हामी सिङ्गो इन्द्रेणी युनिट यतिखेर भने हामी हेटौडा महानगरपालिका वार्ड नम्बर 10 स्थित यो रापती रोडमा आएका छौँ। डम्बर सिंह राणाभाट अनि बिन्दु देवी राणाभाटको यो घर यो समाजसेवी व्यक्तित्वहरूको घर हो। यहाँ उहाँहरूको सपरिवारले हामीलाई धेरै पहिलादेखि मलाई आशीर्वाद दिनको लागि बोलाइराख्नु भएको थियो। मलाई असाध्यै माया गर्नुहुन्छ किसा केसी दाजु, त्यसै गरी राजन दाजु, उहाँको ठुल दिदी हो। काठमाडौँ चोभारमा जन्मिएर साँच्चै हेटौडामा पुरानो समयदेखि बसेर आफ्नै खालको यहाँ व्यवसाय गरेर समाजसेवा गरेर बस्नुभएका तपाईँहरू दुवैजना, तपाईँहरूको सिङ्गो टिमलाई भगवान्ले सधैँभरि स्वस्थ राखुन्, सधैँभरि हाँसी खुसी होस्, हामी यही कामना गर्दछौँ। सिङ्गो टिम यतिखेर उहाँका जेठा छोरा प्रकाश राणाभाट र बुहारी अम्बिका राणाभाट, त्यसै गरी कान्छो छोरा प्रमोद राणाभाट र बुहारी प्रीति राणाभाट, त्यसै गरी नातिहरू अनुज, अभि, प्रशान्त, प्रसिद्ध छोरी प्रभा राणाभाट र कल्पना भेमको परिवारलाई पनि हामी जोरदार तालीसहित धन्यवाद दिन्छौँ। माधव राणाभाट, रत्न कुवर, स्वर्गीय सुभाष पाठक ज्वाई, उहाँहरू सबैलाई सम्झिँदै अब हामी आमालाई हार्दिक सम्मान गर्दछौँ। म त भाइलाई चिनिसकै छैन भन्ने ठानेको थिएँ मैले, तर एकचोटि त्यो बुहारी कलेजको ट्रान्सफर गरेर आउँदाखेरि हजुरलाई भाइले बोलाएर अलिअलि सेवा गरेको थियो नि है। त्यो पशुपतिमा लाने मकैदेखि लिएर पैसा सबै दिनुभएको थियो साने पापा हजुर, त्यो बुवा आमाको नामबाट जेठो भाइको घर हो हजुर त्यो। आज सबै इन्द्रियन टिम आइसक्यो हजुर, धेरै धेरै धन्यवाद बाबा। मलाई नि कृष्ण भाइको जिम्दो भगवान् हजुर हो बाबा, यस्तो सेवाधारी यस्तो मान्छे चाहिँ सयजना जन्मियो भए यो नेपाल कस्तो हुन्थ्यो होला बाबा। हाम्रो यस्तो भाव गरेको मान्छे हजुरको टिमको सबैलाई धन्यवाद, सबैलाई नमस्कार हजुर। कस्तो भाववाला हुनुहुन्छ, कति परिश्रमी हुनुहुन्छ हजुरको, सबैलाई मेरो नमस्कार छ हजुर। कहाँको आकाश पाताल घामले चुम्बन देला, कहाँको तिमी र हामी मायाले भेटाइदेला। दिन पनि पाताल घामले चुम्बन देला, कहाँको तिमी र हामी मायाले सम्झाइदेला। कहाँको तिमी र हामी मायाले भेटाइदेला। दिन पनि होइन रात पनि साँझमा पानी पर्ला, देहमा होइन मुटुमा मायाले झस्काइदेला। देहमा होइन मुटुमा मायाले झस्काइदेला। धरती मुनि पिँडालु त धरतीमाथि गाबा, तिमीसित प्रीति लाउन कानै पगडे बाबा। हो भने हो भन, होइन नभन, जान्छु भने मायालाई बाटो नथुन। हो भने हो भन, होइन नभन, जान्छु भने मायालाई बाटो नथुन। छत्रे जान्छु भने मायालाई बाटो नथुन। अब हामीले नै स्कुल पढ्दा नि हजुर हजुर, खोइ लेखाली हो हो सोयाको डोको, सानो माया हो हो लगाउने डोको। हजुर सानै गाउनुहुन्थ्यो अलिअलि स्कुलले जीवन बच्चामा गाउने। अब तपाईँले कुन स्कुल पढ्नु भएको आमा? मैले पहिला त्रिपेश्वरको विश्वनिकेतन पछि पढाउनुहुन्थ्यो, अनि पछि पाटन आदर्श निकेतन हजुर, पछि चाहिँ अलिअलि। हजुर कति सालमा जन्मिनु भयो? 5 साल जेठमा हजुर, 2005 साल जेठमा 15 गति हजुर। इन्द्रेणी हेरेर निकै तपाईँले फोन गरिराख्नु। मलाई त यो छोरा बुहारी नातिहरू कति हेर्नुपर्छ आमा, कति भने
के काम त मेरो आफ्नो देशको उत्पादन आफ्नो देशको भविष्य यस्तो कर्णधारमा आफ्नो संस्कृति बचाउने यस्तो भाइको नयारी कहिले के हेर्नु त मलाई त एकदम खुसी लाग्छ कि बाबु मेरो साथीहरू बहिनीहरू पनि त्यस्तै हुनुहुन्छ भन्नुहुन्छ आमा म पनि त्यही हो भन्नुहुन्छ म पनि त्यही हो भन्नुहुन्छ हामी त त्यही हेर्ने हजुर इङ्ग्लिस फिल्म यताउति मन पर्दैन बाबु है आफ्नो संस्कृति बचाऊ आफ्नो संस्कृति बचाऊ हाम्रो अहिले संस्कृत विद्यालय खोलिया छौँ यहाँ है त्यहाँ पनि यसो सदस्य पनि छ हामी सबै भक्तहरू हाम्रो छिमेकी त्यहाँ सहयोग गर्छन् 22-24 जना विद्यार्थी छन् उता बिग्रे आश्रमतिर भयो बाल आश्रमतिर भयो यता मठ मन्दिर ठाउँ ठाउँमा सक्दो सेवा गर्ने अब केही काम छैन खाएर बस्नु बुहारीहरूले सबै गरिहाल्छन् काठमाडौँ 10 का सांसद राजन केसीकी ठुल दिदी हुनुहुन्छ उहाँ जेठो दिदी हुनुहुन्छ र राष्ट्रसेवक अत्यन्तै अभिभावक कृष्ण केसी उहाँको ठुल दिदी मलाई त्यो परिवारमा धेरै माया गर्नुहुन्छ हामीलाई धेरै गौरव लागेको छ दिदीले मलाई धेरैचोटि फोन गर्नुभयो तपाईँ कसै गरी आउनुहोस् म बिरामी छु म त्यहाँ आउन सक्छु कि सक्दिनँ अहिले तत्कालै गाह्रो छ भन्नुभएको थियो अब सुनिपछि न हामी तपाईँले भन्नुभएको थियो इन्द्रणीको स्टुडियो भएर भाइ बहिनी आएर मलाई आशीर्वाद दिनु पर्यो हजुर आमा तन्दुरुस्त होस् नाच्न ल्याउनुपर्छ भनेर त्यही आशीर्वाद हजुर एकदम एकदम इन्द्रणीको स्टुडियो पनि हामीले इन्द्रणीको स्टुडियो निर्माण गर्ने योजना लिएका छौँ धेरै ठाउँमा मैले स्टुडियो बनाउँदै छोड्दै गरेँ अब भने 10 वर्षको लागि हामीले बिजुली बजार स्थित लिजमा लिएका छौँ त्यसमा मैले दिदीले धेरै दुःख पायो बाबु अब आउनु म पनि आशीर्वाद दिन्छु बाबुलाई दुःखै हुन्न म सुरुवात गरेर छोड्छु भन्नुभयो आज बोलाउनु भयो आज संजोगले हामीले कुष्माण्ड सरोवर त्रिवेणी धामको आज विशेष कार्यक्रममा त्यहाँका आयोजक व्यवस्थापन समितिका अध्यक्षज्यू लगायतको सिङ्गो टिमले हामीलाई बोलाउनु भएको छ उहाँहरूलाई पनि जोरदार ताली दिएर धेरै धन्यवाद दिउँ हजुरहरूको टिम सबैलाई धन्यवाद हो सदा सर्वदा अब यो लोकगीतको यो संस्था चाहिँ कहिले नमरोस् सधैँ सधैँ फैलियोस् हजुरको 109 वर्ष आयु यत्तिकै शक्ति दिइरहनु भयो उहाँले यो भव्य कार्यक्रमको लागि तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु म आजको रमाइलो ऐतिहासिक कार्यक्रम सम्झिन्छु म शरीरमा अब त हो नि उमेर अनुसार अलिकति कमजोरै जस्तो भन्नु पर्यो नत्र म कहाँ कहाँ पुग्नुपर्ने मान्छे के गर्नुपर्ने मान्छे थलको मनको लगाएर बस्नु परेको छ अहिले त्यो भइहाल्छु अपरेसन कति भएको छ गाह्रो छ उहाँलाई म पनि उहाँको रोग लगायो 16 वर्ष भयो बाबु अनि दिल्ली एपोलोमा 4 चोटि गएर भर्ना भए यहाँ काठमाडौँमा कुनै हस्पिटल खाली छैन भए मेरो लाइफ बाबुको लागि 2 करोड खर्च गरिसक्यो होला पैसा किन चाहियो आमा बाउ भयो हुन्छ पुगिन सोधिस भन्छ अहिले पनि उहाँ इन्डिया जानुभएको छ कान्छु दाजु उहाँ उद्योग वाणिज्य सङ्घको महासचिव हुनुहुन्छ उहाँलाई सधैँ राम्रो होस् यो परिवारलाई यो परिवारको हाँसी खुसी सधैँ रहोस् हामी यही कामना गर्दछौँ यहाँ जति पनि छिमेकी आउनु भएको छ तपाईँ कति भाग्यमानी बुहारी त्यस्ता असल छिमेकी पनि छिमेकी यस्ता असल यति माया गर्दैन आमा माथि आमा माथि मामा छिमेकी पनि आफ्नै बुहारीहरू जस्तै एकदम धेरै सबैको माया पासु सम्पत्ति धेरै नपाए नि माया धेरै पासु हजुर मैले एकदम धेरै खुसी छु बाबु हरि ओम सर्वे भवन्तु सुखिनम सर्वे शान्तु निरामयं सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखबाधनं ब्रह्मा मुरारी श्री वृन्दकारी भानु शशि भूमि सुतो बुधश्च गुरु यो घरबाट डम्बर राणा भाट र बिन्दु देवी राणा भाटको तर्फबाट 1 लाख सब परिवारबाट 1,24,000 धेरै धेरै धन्यवाद छ आमाले यो स्टुडियो बन्नुपर्छ बाबु भनेर बोलाउनु भयो 50,000 हाले 9 रुपियाँ 5,000 हाले 9 रुपियाँ 500 दिए पनि 9 रुपियाँ एउटा छेको छ है कृष्णप्रसाद दाहाल वा नन्द कुमारी दाहाल हामी यहाँ गोरक्षेश्वरको सेवा गर्छौँ यो हामी दुईवटा बुढाबुढी कस्तो भने यहाँ सबैलाई थाहा भएको हामी एकछिन पनि नछुट्ने हिँडिरहने हिँड्दा पनि बस्दा पनि तर अहिले चाहिँ के भएछ भन्नु होला भने कोरोनाले चाहिँ 15 दिन छुटायो है हामीले कमाउन सकेका होइन केही होइन हाम्रो के हो भन्नु होला भने बुढाबुढीको वृद्ध भत्ताबाट 24,000 रुपियाँ त्यसमा 1,000 थपेर 25,000 बनाएको छु यो मैले भन्न खोजेको के भने 5,000 गौशालालाई गाईलाई 5,000
तुर्मुस सुन्तली रङ्गशाला 5000 हाम्रो इन्द्रिणी कार्यक्रमलाई बाँकी रहेको 10000 रुपियाँ दुखी पीडित जसलाई हो हजुरको लायहरू पनि हेर्यो है त्यो कोरोना लाएर लाग्या बेला नि हेर्यो हामीले पाउँला कि नपाउँला अनि शिवाजीसित पूजा गर्दा पनि त्यसै भन्थे हेर्नुहोस् त वृद्ध भत्ता बुझेर आमाहरूले यसरी दिनुहुन्छ यहाँहरूलाई धेरै धन्यवाद अब उहाँ त मेरो पार्वती भने पनि भयो ऊ भने पनि भयो आमा भने नि भयो भाउजू भने नि भयो उहाँ है ल भनेर ढुक कले बसेको आज बिहान चट्ट पूजा गरेर आएर यहाँ भाउजूलाई चन्दन लगाइदिएर अनि त्यहाँ निस्किँदा ठ्याक्कै हजुर आइपुग्नु भयो कस्तो ऊ भयो भने शिवजीले यस्तो टुटाउनु गराउनु भयो हजुरको शुभ नाम मेरो शुभ नाम लीला कुमारी पाठक घर मेरो त्यो हो त्यो पल्लो घर हजुर मेरो ठुलो छोरो हो त्यो हो मेरो जेठी बुहारी यहाँ छ अनि फेरि अब हामी त अब धेरै दिन सक्दैन अलि मलमपट्टि लाउनुसम्म 5000 3000 इन्द्रिनी टिमलाई 2000 दुखी पीडितलाई यसो मलमपट्टि लाउने मात्रै ल 3000 इन्द्रिनीलाई 2000 मलमपट्टिलाई हेर्नुहोस् त रामकाजी पाठ इन्द्रिनीका लागि 1500 उहाँलाई जोरदार ताली सङ्गीता खड्का 1500 नमस्कार हजुरको शुभ नाम सीता प्रधान 1100 सीता प्रधान यो कसलाई हो यो हजुरको टिमलाई ल हवस् ए धेरै धेरै धन्यवाद छ सीता प्रधान दिदीलाई 1100 मम्मीलाई धेरै नै इच्छा थियो यो युट्युबमा हजुरहरूले गरेको देखेर हजुरहरूले आएर टेक दिनुभयो यही छौँ खुसी हामी इन्द्रिनी टिमलाई मेरो इला अधिकारी एघार सय के छैयाठमाटो हे मेरो सानो हे मनमायालाई भनके छैया मनमायालाई भनके छैया तिम्रो माया हे मेरो सानो छन त मेरो माया छैन तिम्रो माया हे मेरो सानो समालाई छ त मेरो माया छैन मन्दिरमै बस्छौ कि मैले मेरो हे मेरो सानो मिलाउँछु कि भक्तिले भए मन्दिरमै बस्छौ तिम्रो माया हे मेरो सानो खबरै छैन त मेरो माया छैन Bye.
हेर कति रमाइलो भएको बस्न पो मन लाछ हाम्रो माया हे मेरो सानो घटाउँदै जान्छ भन्छिले तै बस्न पो मन लाछ हाम्रो माया हे मेरो सानो छमालाई जान्छ त मेरो माया सबै नामाला हाम्रो माया हे मेरो सानो छमालाई जान्छ मेरो माया सबै नामाला मेरो माया रुचाउने लाखौँ साथै तिम्रो हे मेरो सानो सबै बस्ने मन मायालाई रुचाउने लाखौँ तिम्रो माया हे मेरो सानो सबैलाई जान त मेरो माया साथै नमाना तिम्रो माया हे मेरो सानो सबैलाई जान त मेरो माया साथै नमाना हे थाहा छैन ए मेरो सानो कसले मन पराए तिमी सँगै देखेर डराए मैले पनि यतै कोही रुचासु सानो बिरानो भएको मैले पनि यतै कोही रुचासु माया मेरो सानो छ मलाई मेरो माया तिम्रो माया मेरो सानो छ मलाई मेरो माया छैन ठिटाहरू ए मेरो सानो छैन
सबैले यो धामलाई नेपालकै एक नम्बर उत्कृष्ट धाम बनाउनको लागि मेहनत गरौँ। सबैको तनाव हुन्छ, टेन्सन हुन्छ, यहाँ आएर दुई दिन बसेर जाँदा सबै आनन्दित हुने अवस्था बनाऊ। यही हेटौडाका देव लामा पत्रकार कलाकार हुनुहुन्थ्यो, उहाँ वर्षौँदेखि छटपटाउनु भएको थियो। रातिको 11 बजे दिपक घिमिरे भाइ र म पुग्यौँ, 1 लाख दिएर गयौँ। आज 30-40 लाख उठेर वास्तवमा उहाँको उपचार भइरहेको छ। यस्ता हजारौँ घटनाहरू मेरो कारणले होइन, तपाईँहरूको सहयोगी मनले हो। त्यस कारण तपाईँहरूलाई सलाम छ। जसले खाइ नखाइ कमाएको पैसा दुःखमा परेकालाई, अप्ठ्यारोमा परेकालाई विश्वास गर्नुहुन्छ। यतातिर सानी नानी जिया भुसाल आइछन्, उतापट्टि गङ्गा घरतीले छड्के नजर लाइछन्, यिनको बिहे नभएको होइन, एउटी छोरी पाइछन्। हेटौँडामा त्रिवेणी तल पर्यो, हेटौँडामा त्रिवेणी तल पर्यो, यहाँ हेरौँ कि त्यहाँ हेरौँ गाल पर्यो। थाहा छैन तिम्रो मन कस्तो छ, घुम्रे कपाल छोड दिन जस्तो छ। तिम्रो जडी उसै सँग मिल्छ नि, हो त नि, मलाई पनि हेरी हेरी यही चस्मेले घुट्टा थुक्निन्छ। हो र नजरैले यो नजर हान्यौ नि, नजरैले यो नजर हान्यौ नि, गोरी गोरी मेरो मन तान्यौ नि। यसै लादा यिनको मन रोलान्ने, यसै लादा कोहीको मन रोलान्ने, यिनलाई पाउने आमा कहाँ होलान्ने।
धेरै नै भोग गरे दुःख सुख क्या जिन्दगीमा धेरै नै भोग गरे सासु आमा यहाँ हुनु हुँदो रहेछ है लौ हजुर ढोकारे चञ्चले मन यतिकै चुम्किन्न चञ्चले मन छ क्या मेरो पनि चञ्चले मन यतिकै चुम्किन्न वीर छैन भाइ बैशाख त उम्किन्न आउँदो क्या असल मित्र तिमी नै बने है असल मित्र तिमी नै बने है तिमीलाई पनि पैचाइए भने है यही घरतीको नजिकै बन्दैछन् दारीवाले नछोड्ने भन्दैछन् मेरो घर धादिङ जिल्ला थाङ्ग्रे गाउँपालिका वडा नम्बर छ टोलको नाउँ रानीबारी म 64 वर्षको भए हाम्रो जन्म कस्तो मरण कस्तो एउटा कविता गाउँछु गल्ती बोल्यो भने माफ गरिदिनु होला नेता जनता जो भए पनि जन्म मरण उस्तै नै हुन्छ नि गरिब दुखी जो भए पनि जन्म मरण उस्तै नै हुन्छ नि हामीले मानव भएर जन्मिसकेपछि हामी धरतीमा ईश्वरको आदेश धरतीमा टेक्न आएका छौँ धरतीमा टेकेका छौँ संसार देखाएका छौँ हुर्किया छौँ बढाएका छौँ रमाएका छौँ कमाएका छौँ कोहीले धेरै कमाउला कोहीले थोरै कमाउला त्यो छुट्टै पाटो हो धन ठुलो होइन मन ठुलो हामीले दुखी गरिब हामी पनि सबै गरिबै छौँ इन्द्रिणी परिवारमा पनि धादिङमा बसेर मेरो घरमा टिभी छैन गाउँतिर यसो हिँड्दा म इन्द्रिणी हेर्छु हेर्दाखेरि कृष्ण कणेलजीको
इन्द्रेणी तयारी गरेर इन्द्रेणी परिवारले गरेको यो देशमा यो विश्वमा दुखीहरूलाई गरेको सहयोग। श्री कृष्णको फिल्म आइरहेछ, मलाई पनि भेट्न मन लागिरहेछ। मूर्ति चाहिँ मानवको आत्मा ईश्वरको, साह्रै राम्रो लाग्छ मलाई कृष्ण कडेलाको। गरिब दुखी मानवलाई साह्रै माया गर्ने, समाज सेवा गर्न लागि अघि अघि सर्ने। समाज सेवा अति नै गरेर एक दिन सबै जानु छ मरेर। सबै साथी यस्तै नै भए नेपाल हुन्थ्यो सूर्यको उदय। नेपालभरि कृष्ण कणेलजीको फिल्म आउँछ, कमाइ राम्रो भयो भने गरिब दुखी पाउँछ। कृष्ण कणेल फिल्म आए, गरिब दुखी सबजना रमाए। इन्द्रेणीलाई सहयोग गरी जति पैसा आउँछ, गरिब दुखी जनताले सबै नै पाउँछ। कलाकार सबै आउँछन् कृष्ण फिल्ममा, सबजनाको विश्वास भयो कृष्ण कणेलमा। कृष्ण कणेल फिल्म आयो, गरिब दुखी जनतालाई सहकायो। कृष्ण कणेल फिल्म आयो, गरिब दुखी जनतालाई सहकायो। कस्तो दिनमा जन्म भयो कृष्ण कणेलजीको, गरिब दुखी जनतालाई सधैँ गर्ने निको। गरिब दुखी जनताको हृदयमा बसी, सधैँ सेवा गरिरहने कम्मर कसी कसी। कृष्ण कणेल अति नै गुणी, गरिबलाई ईश्वरै भइदिने। जन्म भयो मानव भएर, सेवा गर्छन् परमेश्वर भएर। यो कविता सबैले सुन्नुहोस्, भित्री मनमा राम्ररी गुन्नु। लेखक धादिङ जिल्ला थाङ्ग्रे गाउँपालिका वडा नम्बर 6 रानीबारी, बस्ने वर्ष 64 बद्रीबहादुर राउत। कृष्ण कणेल इन्द्रेणी कलाकार साथीहरू सबैलाई बद्री राउतको तर्फबाट कोटी कोटी नमस्कार। सधैँ भुवन विश्वको मित्र, सबले गाउँ कृष्णको चरित्र। कृष्ण कणेल आत्मालाई गाइरहेछु, धादिङदेखि भेट्नलाई आइरहेछु। कृष्ण कणेल आत्मालाई गाइरहेछु, धादिङदेखि भेट्नलाई आइरहेछु। हजुरसँग म बद्रीले भेटघाट गरी, समाज सेवा गर्न सिकी एक दिन जान्छु मरी। आत्मा चाहिँ साह्रै राम्रो, आर्थिक भयो चाम्रो। दुखी गरिबी जो भए नि भेटघाट हुनु राम्रो। भेट्न भने आइरहेछु दाएर, जान्छु अनि दर्शनै पाएर। भेट्न भने आइरहेछु दाएर, जान्छु अनि दर्शनै पाएर। भेट्न भने आइरहेछु दाएर, जान्छु अनि दर्शन पाएर। कृष्ण कणेल बद्रीले देखेको, भेटुनलाई ईश्वरले लेखेको। कृष्ण कणेल बद्रीले देखेको, भेटुनलाई ईश्वरले लेखेको। भेटुनलाई ईश्वरले लेखेको। हामी सबै यो विश्वमा मानव जन्म, ईश्वर परमात्मा छुट्टै हुनुहुन्छ, परमात्माले आत्मालाई लगाइदिएछ अंश। जीव छुट्टै छ, हाम्रो आत्मा त एकै हो। कोही धनी छ, कोही गरिब छ, कोही मन्त्री भएका छन्, जनतालाई रोएका छन्। आज 2013 साल फागुन 28 गते जन्म मेरो, अहिले 64 वर्ष भएँ। 2036 सालदेखि जन्म सङ्घदेखि भोटालेर आएको, आज 46-47 वर्ष भयो। यो भोटालेको फाइदा के हो? अहिले तत्कालीन हामीलाई, यो राज्यका सिङ्गुर रैतीलाई, जनतालाई पीडा कति भएको छ? हिजो श्री 5 एउटा हुँदाखेरि, पञ्चायती शासनमा मरिज मान्छे प्रधानमन्त्री छँदाखेरि इन्डियाले नाका बन्द गर्यो। इन्डियाले नाका बन्द गर्दाखेरि पनि प्लेनबाट ल्याउनु भयो, धोक्रामा बोकेर ल्याउनु भयो नेपालको सरकार, प्रधानमन्त्री मरिज मान सिंहजीले।
र 5 रुपैया पाती नुन खुवाउनु भयो। आज यो देशमा 2046 सालमा राजा वीरेन्द्र बढी आत्मज्ञानी हुनुहुन्थ्यो, जनतालाई सारे माया गर्नुहुन्थ्यो। आकाश रोयो धरती रोयो सारा संसार रोयो, आकाश रोयो धरती रोयो सारा राष्ट्र रैति ईश्वर रोयो, नारायणी साढे दरबारलाई साढे सातले छोयो। अर्को चोटी राम्रो गाउँलाई आज धन्यवाद छ, अर्को चोटी राम्रो गाउँलाई आज धन्यवाद छ, यो शिरमा आशीर्वादको हजुरबाको हात छ। त्यसै गरी रस खोज्दै आउला पनि मौरी, सम्झी सम्झी आउनु भयो बाटेक्दै खेरि लौरी, यो बुढेसकाल फुलेका धारी यस्तै हो नि नेपालको घरबारी। सचिनले नाचछ मेरो माया सरले माया, धनश्री तामाङलाई हजुर सघाउनु है हामीले, उहाँले अर्को जुनी पाउने हाम्रै राम्रा कामले, यता बाले पैसा पनि झिक्न थाल्नु भयो, यसको मतलब उहाँको मन नि यही पीडामा गयो। तिमीले देऊ मैले दिन्छु अरूले नि देऊ, सबैजना आउनु पर्छ यो अप्ठ्यारो छेउ, सबले दिउँ है आमालाई सघाएर बस्न नदिउँ आफै रगत बगाएर। पीडा भनेको पनि कस्तो हुँदो रहेछ त, अहिले रोयो कि आमालाई हँसाइदियो इन्द्रायणले होइन, यो एक वर्ष यता तपाईँ आजै हो हाँसेको, हेर्नुहोस् त सम्झना बहिनी। यो विश्वका साथीहरू गरिब दुखी असहाय लुला लङ्गडा अपाङ्ग रोगी आफ्नो हैसियत कमजोरी भएर हैसियतले हैसियत भयो भने जोड गर्दा गर्दै नसकेर पनि इन्द्रायणीमा आएर ठुलो सहयोग गरिदिनु भएको छ। तर मेरो नाम बद्री राउत हो, यो इन्द्रायणी परिवारलाई कृष्ण कर्णेल लगायत इन्द्रायणी परिवारलाई कुनै ठाउँमा दबाब आयो केही भयो राज्यबाट भनेर भने मलाई खबर होस्, सिङ्गो इन्द्रायणी पछाडि उभिनुहोस्, कहाँ गएर के गर्नुपर्छ बोल्नुपर्छ, बद्री राउत बोल्न तयारी छ। रु 700 बद्री राउत बुवाले दिनुभयो 7000 रुपियाँ यो इन्द्रायणी कृष्ण कर्णेलजी लगायत इन्द्रायणी परिवारलाई, कति गरिबहरूलाई सेवा गर्ने, कति हाम्रो इन्द्रायणीको अब यो भवनको स्टुडियोको सुरु छ नि, कति राख्ने उहाँहरूको सोचले तयारी गर्ने। 7000 2000 इन्द्रायणी स्टुडियोको लागि, 5000 दुखी गरिबको लागि हुन्छ वा, एकदम तपाईँले भन्न खोजेको त्यही हो। हेर्नुहोस् त 64 वर्षका बुवालाई के को स्वार्थ छ र, आफै अशक्त हुनुहुन्छ, टमाटर लगाउनु भएको छ अरे त्यही बेचेर बल्ल बल्ल बनाएको पैसा उहाँले दिएर आउनु। धनश्री तामाङको लागि 50,350 आज हामीले यहाँ हस्तान्तरण गरेका छौँ। रु 15,000 जन्मदिनको खर्च कटाएर काठमाडौँसम्म ल्याउने हाम्रो सम्झना भण्डारी, त्यहाँका सिडिओ साहब कृष्णप्रसाद शर्मा, दुर्दी गाउँपालिका, त्यसै गरी लोकदोरी प्रतिष्ठान लमजुङलाई धेरै धन्यवाद दिँदै सबैले सघाइदिनु होला भन्दै, आमाको कथा व्यथा, बुवाको अत्यन्तै सकारात्मक कविता गीत र हामी सबैले सघाउने मानवलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते, एकाछिन सुख।